हेलो एन्ड नमस्ते। यहाँहरूलाई उद्गम आइटी युट्युब च्यानलमा स्वागत गर्दछु र आज तपाईहरूलाई कम्प्युटरमा माइक्रोसफ्टको विन्डोज कसरी इन्स्टल गर्ने भनेर देखाउन जाँदैछु। भिडियो सुरु गरौँ है त। यदि यहाँहरूले उद्गम आइटी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिच्नुहोला, बेल आइकनको नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। कम्प्युटरमा विन्डोज इन्स्टल गर्नको लागि हामीलाई चाहिने कुराहरू पक्कै पनि डेस्कटप अथवा ल्यापटप, विन्डोजको आइएसओ इमेज र बुटेबल पेन ड्राइभ चाहिने हुन्छ। र यदि तपाईहरूले चाहिँ बुटेबल पेन ड्राइभ बनाउनु भएको छैन भनेदेखि कृपया माथि लिङ्कमा क्लिक गरेर बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने भिडियो हेर्न सक्नुहुनेछ, अथवा तल डिस्क्रिप्सन लिङ्कमा पनि क्लिक गरेर बुटेबल पेन ड्राइभ बनाउने भिडियो हेर्न सक्नुहुनेछ। र विन्डोज इन्स्टल गर्नको लागि पहिला तपाईहरूले पेन ड्राइभ राख्नुपर्ने हुन्छ र पेन ड्राइभ राखिसक्नु भएपछि ल्यापटप अथवा कम्प्युटरलाई रिस्टार्ट गर्नुहोला। र कम्प्युटर रिस्टार्ट गर्नु भएपछि पेन ड्राइभलाई सेलेक्ट गर्नको लागि चाहिँ अब कम्प्युटर अथवा डेस्कटप अनुसारको चाहिँ कीहरू फरक पर्ने भएको हुन्छ। जस्तै अब मेरो चाहिँ डेलको ल्यापटप छ, यसमा चाहिँ F12 थिच्नुभयो भने यहाँहरूले बुट मेनु अप्सनमा चाहिँ जान सक्नुहुनेछ। र यहाँ देख्नुहुन्छ, यहाँ गएर UEFI मोडमा गएर जेनेरिक फ्ल्यास डिस्क अथवा चाहिँ पेन ड्राइभलाई सेलेक्ट गरौँ र प्रेस एनी की भनेर आउँछ। किबोर्डको कुनै पनि कीलाई चाहिँ यहाँहरूले प्रेस गरिदिनु होला र इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ। यहाँहरूलाई चाहिँ अहिले म विन्डोज 10 कसरी राख्ने भनेर देखाउँदैछु। यो चाहिँ मैले 64 बिटको विन्डोज 10 राख्दैछु। यदि तपाईहरूले चाहिँ 32 बिटको राख्न चाहनुहुन्छ भने त्यसको लागि अप्सन चुज गर्ने हुन्छ। तर मेरो यो विन्डोज चाहिँ 64 बिटको मात्र भएको भएर यसमा चाहिँ त्यस्तो चुज गर्ने अप्सन कुनै पनि छैन। नेक्स्ट गरिदिनु होला र इन्स्टल नाउ। त्यसपछि इन्स्टलेसनको प्रोसेस स्टार्ट हुँदैछ र यहाँ तपाईहरूले अहिले चाहिँ प्रोडक्ट कि हामीसँग नभएको भएर स्किप गरिदिनु होला। यहाँ देख्नुहुनेछ 64 बिट मात्रै छ, विन्डोज 10 प्रो र विन्डोज 10 होम भन्ने छ र यसमा चाहिँ एक्सेप्ट गरिदिनु होला र स्टार्ट गरिदिनुहोस्। अब यो तपाईँले कस्टम इन्स्टलेसन गर्नुपर्छ र कुन ड्राइभमा तपाईँहरूले इन्स्टल गर्ने हो त्यो ड्राइभमा चाहिँ सेलेक्ट गरेर नेक्स्ट गरिदिनु पर्ने हुनेछ। र यहाँनिर इन्स्टलेसन प्रोसेस अगाडि बढ्दैछ। यो इन्स्टलेसनको लागि चाहिँ टाइम धेरै लिने भएको भएर चाहिँ मैले भिडियोलाई चाहिँ 3 टाइम्स मोडमा चाहिँ फास्ट फरवर्ड गरेको छु, जसले गर्दाखेरि चाहिँ अलिकति भिडियो छोटो मिठो बनोस् भन्ने हिसाबले गरेको छु। यदि यहाँहरूले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला र लाइक र सेयर गरेर साथीहरूलाई पनि यो भिडियो देखाउन सक्नुहुनेछ। र तपाईहरूलाई कस्तो प्रकारको भिडियोहरू मनपर्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुनेछ र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो रिस्टार्ट हुँदैछ, रिस्टार्ट गर्नुहोला। रिस्टार्ट गरिसकेपछि यसले केही समय लिन्छ, अझै गेटिङ डिभाइस रेडी भन्दैछ।
गेटिङ रेडी। यसमा चाहिँ डु दिस लेटर गर्नु होला। युज एक्सप्रेस सेटिङ। र यो विन्डोज भर्सन चाहिँ मैले अनएक्टिभेट अथवा चाहिँ क्लीन इन्स्टलेसन क्लीन विन्डोज चाहिँ राख्न लागेको छु, जसमा चाहिँ कुनै पनि प्रडक्ट की पनि छैन र प्रि एक्टिभेटेड पनि छैन। र यो विन्डोज चाहिँ इन्स्टल भइसकेपछि यसलाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ र त्यो एक्टिभेसन कसरी गर्ने भनेर पनि मैले भिडियो बनाएको छु। कृपया तपाईहरुले माथि लिंकमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। Back in a moment. Just a moment. र यसमा चाहिँ आइओ नीड भन्नेमा सिलेक्ट गरेर नेक्स्ट गरिदिनु होला। अझै सेटअपको केही प्रोसेसहरु अगाडि बढ्दैछन्। र यसमा चाहिँ स्किप गरिदिनु होला तपाईहरुले। साइन इनको लागि चाहिँ भनिरहेको छ, अब अहिले साइन इन नगर्दा नि हुन्छ। र यसमा चाहिँ तपाईहरुले हुज गोइङ टु युज दिस पीसी मा आफ्नो नाम राख्दिनु होला र पासवर्ड राख्न मन छ भने पासवर्ड राख्दिनु होला, हैन भने नेक्स्ट गरिदिन सक्नुहुनेछ। र यहाँनिर हाम्रो लगइन स्क्रिन आइसकेको छ। लगभग हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेस सिद्धिन लागेको छ। सेटिङ अप योर एप्सहरु भनिरहेको छ। र यो विन्डोज 10 चाहिँ कुनै पनि प्रकारको प्रि एक्टिभेटेड पनि छैन र सिरियल की तपाईहरुसँग यदि विन्डोजको छ भनेदेखि राख्न सक्नुहुनेछ र यदि छैन भने पनि तपाईहरुले आफ्टर इन्स्टलेसन पनि यो विन्डोजलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। र विन्डोज कसरी एक्टिभेट गर्ने भन्ने बारेमा एउटा भिडियो पनि बनाएको छु मैले। कृपया तपाईहरुले माथि लिंकमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा पनि यहाँहरुले लिंक पाउन सक्नुहुनेछ र यहाँहरुले हेर्न सक्नुहुन्छ हाम्रो विन्डोज इन्स्टलेसन चाहिँ कम्प्लिट भइसकेको छ। र भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।